हेलो गाइज, आज चाहिँ म होइन विदाउट रिप्लेस सरी मैले योभन्दा अगाडि के गराएको थिएँ त विदाउट रिप्लेसमेन्ट गराएको थिएँ है। अनि आज चाहिँ नि म विथ रिप्लेसमेन्टको एक्जाम्पल गराउँछु है। अब जस्तै यहीसँग गराउँछु है। जस्तै जुन गराएको थिएँ नि यही 6वटा होइन, योभन्दा जुन अगाडि क्वेसन गराएको थिएँ त्यही रिलेटेड गराउँछु है म। जस्तै यहाँतिर रेड बल 6वटा छ, ब्लू बल 7वटा छ, व्हाइट बल कति 3टा छ है। अब विथ रिप्लेसमेन्टमा के हुन्छ भने तपाईँले यहाँ हेर्नुहोस् है, विथ रिप्लेसमेन्ट है। विथ रिप्लेसमेन्टमा के हुन्छ नि, इभेन्ट एलाई होइन बीले इफेक्ट गर्दैन, बीलाई सीले इफेक्ट गर्दैन। जति पनि इभेन्ट हुन्छ नि एन्ड सो अन एबिसिडी होइन, एकअर्काले इफेक्ट गर्दैन कि है यहाँतिर। त्यही भएर अब केही कुरालाई इफेक्ट नगरेपछि इन्डिपेन्डेन्ट हुन्छ नि त नि। जस्तै इन्डिपेन्डेन्ट कन्ट्री भन्छ नि त नि, त्यो कन्ट्रीलाई होइन कसैले हमला नगरेको गरेको जस इन्डिपेन्डेन्ट कन्ट्री भने चाहिँ अब कस्तो भनेपछि जस्तै इन्डिया इन्डिपेन्डेन्ट भयो भन्छ नि, त्यो भनेको आजाद भयो कि जस त्यो माथि कसैको होइन रुल असर छैन कि। त्यसरी नै यहाँ माथि कसैको जस पहिला अब अङ्ग्रेजले त्यो एट्याक गरेको थियो नि त नि इन्डियामा। अनि के थियो त्यसमा के एउटा अब होइन जस इफेक्ट परेको थियो नि त नि इन्डियामा। त्यो भनेको कस्तो भनेपछि अब त्यतिखेर के भयो भन्दा अलि के अरे अङ्ग्रेजमाथि डिपेन्ड हुनु पऱ्यो थियो नि त नि इन्डिया। जस अल्दो होइन यिनीहरू स्ट्रङ कन्ट्री हो, तर जस सिचुएसन नै त्यसो थियो नि त नि त्यतिखेर। बट यहाँतिर अहिले के छ भनेपछि यो त्योसँगै रिलेटेड गरेर भनेको है यहाँतिर। सो यहाँतिर पनि त्यसरी नै पछि के भयो जस इन्डिया स्ट्रङ भएर के भयो भने होइन जस एट्याक जस लड्यो कि एट्याक त के त्यस्तो एट्याक गर्ने कुरा गरेन, जस लड्यो कि फाइट ब्याक गर्यो अनि जस आफ्नो होइन इन्डिपेन्डेन्ट भयो कि। त्यसरी नै यहाँतिर अब इन्डिपेन्डेन्ट भयो भनेपछि के असर परेन कि, अब किनभने अङ्ग्रेजले के इन्डिया छोडेर जानु पऱ्यो कि। त्यसरी नै यहाँतिर होइन केही असर पर्दैन कि एकअर्कामाथि, त्यही भएर इन्डिपेन्डेन्ट हुन्छ कि। यहाँतिर चाहिँ कस्तो हुन्छ नि विथ रिप्लेसमेन्ट हुन्छ कि। अनि विथ रिप्लेसमेन्टमा कस्तो फर्मुला हुन्छ, यो फर्मुला हुन्छ कि प्रोबेबिलिटी अफ प्रोबेबिलिटी अफ बी स्ल्यास ए प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी एन्ड सो अन भन्ने यसरी हुन्छ कि। प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी हुन्छ कि यहाँतिर, एन्ड सो अन भन्ने हुन्छ कि यहाँतिर। यसरी हुन्छ है यहाँतिर। यहाँतिर है सो होप कि तपाईँले बुझ्नु भएको होला यहाँतिर। जस्तै अब हेर्नुहोस् है, विथ रिप्लेसमेन्टमा के हुन्छ भने इन्डिपेन्डेन्ट हुन्छ कि। इन्डिपेन्डेन्ट कसरी भयो भन्दा एकअर्कालाई इफेक्ट भएको छैन कि यहाँतिर। अब कसरी इफेक्ट भएको छैन भन्दा हेर्ने के है। जस्तै यहाँतिर होइन प्रोबेबिलिटी अफ होइन हामीले रेड बल के कति 3चोटि आउने चान्सेस कतिचोटि 3चोटि होइन 3चोटि निकाल्यो कि रेड बल होइन ब्यागबाट। अनि त्यहाँतिर हामीलाई होइन विथ रिप्लेसमेन्टको हामीलाई क्वेसन सोध्यो कि। अब त्यस्तोमा कसरी गर्ने भनेपछि होइन अब जस फर्मुला होइन यही फर्मुलामा युज गर्ने है। प्रोबेबिलिटी अफ ए इन्टु जति पनि जे पनि सोध्न सक्छ एन्ड सो अन यहाँतिर होइन एबिसिडी जति पनि सोध्न सक्छ है। तर हामीले इन्टु गरे ए प्रोबेबिलिटी अफ ए यहाँ दुईवटा सोधेछ। सो प्रोबेबिलिटी अफ ए इन्टु बी होइन यहाँ दुईवटालाई इन्टु गरेछ नि त नि। सो अब हेर्ने यहाँ इन्डिपेन्डेन्ट इभेन्टमा है। होप कि तपाईँले योभन्दा अगाडिको भिडियो वाच गर्नुभएको होला। सो बल्ल तपाईँले यो बुझ्नुहुन्छ है, नत्र तपाईँले बुझ्न अप्ठ्यारो छ है। जस त्यहाँ गयो भने तपाईँले बुझ्नुहुन्छ है, त्यहाँ जस त्यो भिडियो हेर्नुभयो भने के हेर्नुभयो भन्नाले नि अब त्यहाँ जस वाच गर्यो अनि जस तपाईँले त्यहाँ जस कन्सेप्ट बुझ्नुभयो भने यो बुझ्नुहुन्छ कि तपाईँले। हेर्नुहोस् है यहाँतिर कसरी इन्डिपेन्डेन्ट कसरी भयो, विथ रिप्लेसमेन्ट कसरी भयो होइन। अनि यहाँतिर इफेक्ट केही नि इफेक्ट परेको छैन कि भन्नाले कसरी केही नि इफेक्ट परेको छैन कि त्यस्तो हुन्छ कि यहाँ विथ रिप्लेसमेन्टमा चाहिँ नि कसरी हुन्छ भन्दा जस्तै पहिला जस कतिवटा टोटल बल कतिवटा छ यहाँ होइन, टोटल बल कति यहाँतिर 16वटा छ होइन है। 16वटा बलमा कति रेड बल एकचोटि आउने चान्सेस कति छ है 6चोटि छ है। रेड बल 6वटा छ, ब्लू बल कति 7वटा छ, अनि व्हाइट बल कति 3चोटि छ। कतिचोटि होइन झिक्यो भन्दा 3चोटि झिक्यो कि, एकचोटि 2चोटि 3चोटि। सो यो इभेन्ट 1 भयो, यो इभेन्ट 2 भयो, यो इभेन्ट 3 भयो कि है। सो इभेन्ट 1 भनेको के
रेड एकचोटि आउने, इभेन्ट 2 भनेको रेड 2 चोटि आउने, इभेन्ट 3 भनेको रेड 3 चोटि आउने को हामीले प्रोबेबिलिटी निकाल्नु पर्यो के। अब इन्डिपेन्डेन्ट कसरी भयो भन्दा कि यहाँ हेर्ने, जसरी एउटा रेड बल झिक्यो होइन, यहाँ 6वटा बलमा होइन, 6वटा बलमा कति एउटा रेड बल झिक्यो अनि फेरि फिर्ता राख्यो के है 6वटा बलमा कति एउटा रेड बल झिक्यो, 6वटा बल थियो त्यसमा कि एउटा घटायो होइन। अब कति बच्यो, एउटा 2 3 4 4 5 6, यो 6वटा बलमा एउटा रेड बल झिक्यो है, कति बच्यो 1 2 3 4 5वटा बच्यो होइन। फेरि फिर्ता आयो कि कति बच्यो, फेरि 6वटा भयो होइन। सो एज इट इज हुन्छ नि त नि। अब होइन टोटलमा पनि इफेक्ट पर्दैन कि, जुन यहाँ टोटल कति 16वटा छ त्यसमा नि इफेक्ट पर्दैन कि है। जुन यहाँतिर टोटल कतिवटा छ 16वटा छ होइन, यहाँ टोटल कतिवटा छ 16वटा, यहाँ टोटल कतिवटा 16वटा है। जस्तै अब यहाँतिर विथ रिप्लेसमेन्टमा त अब टोटल 16वटा थियो। अब एउटा बल झिक्यो फिर्ता राखेन, एउटा बल झिक्यो फिर्ता राखेन, एउटा बल झिक्यो फिर्ता राखेन भने कति यहाँ घट्दै गयो नि त नि। 16मा 15 भयो, 15मा 14 भयो, अनि त्यति नै अब हामीले जेको प्रोबेबिलिटी निकाल्नु पर्थ्यो त्यो नि घट्दै जान्छ क्या। जस्तै रेड बलको पहिला झिक्यो फिर्ता राखेन 5वटा भयो, फेरि झिक्यो फिर्ता राखेन 4वटा भयो। सो एक अर्कामाथि डिपेन्डेन्ट छन् त नि यो। बट यहाँतिर चाहिँ नि इन्डिपेन्डेन्ट छैन कि, इन्डिपेन्डेन्ट जस्ट डिपेन्डेन्ट छैन कि, यहाँ चाहिँ नि इन्डिपेन्डेन्ट छ कि। इन्डिपेन्डेन्ट कसरी छ भन्दा किनभने रिप्लेस गरेको छ होइन, त्यही भएर इन्डिपेन्डेन्ट छ होइन। यहाँ त रिप्लेस गरेको छैन नि त नि, त्यही भएर जे पनि एन्सर आउँछ होइन एकअर्कामाथि डिपेन्डेन्ट छ नि त नि। जो घट्दै गएको जुन एन्सर आएको छ नि 6 5 4 केले गर्दा हो, किनभने यहाँतिर इन्डिपेन्डेन्ट छैन कि, यो माथि डिपेन्ड हुनु परेछ, यो माथि डिपेन्ड हुनु परेको छ कि। सो यस्तो छ कि यहाँ, तर यहाँतिर चाहिँ नि इन्डिपेन्डेन्ट छ कि, इन्डिपेन्डेन्ट एकअर्कामाथि डिपेन्ड हुनु परेको छैन। सो कसरी भन्दाले यहाँ एउटा बल झिक्यो फिर्ता राख्यो कि। अब यो चाहिँ नि फर्स्टमा भयो है, फर्स्ट अटेम्पमा यस्तो, फर्स्ट अटेम्पमा यति भयो होइन। अब सेकेन्ड अटेम्पमा हेर्ने, सेकेन्ड अटेम्पमा के भयो 6वटा बल के, 1 2 3 4 5 6, 6वटा बल, एउटा बल झिक्यो कतिवटा भयो होइन, एउटा 2 3 4 5वटा भयो, फेरि फिर्ता राख्यो कति 6वटा फिर्ता आयो नि त नि। सो सेकेन्ड अटेम्पमा नि कति 6वटा भयो। अनि जस टोटलमा के इफेक्ट पार्छ, जुन बल फिर्ता राखेको त्यो, जुन बल निकालेको त्यो फिर्ता राख्यो, त्यही भनेको विथ रिप्लेसमेन्ट भनेको त्यही हो कि। जुन कुरा झिक्छ त्यसलाई फेरि रिप्लेस गर्नु भनेको नि विथ रिप्लेसमेन्ट हो क्या, त्यसको मिनिङ है। अनि 16 भयो क्या टोटल है। अनि अब थर्ड अटेम्पमा हेर्ने है, जुन बल झिकेको थियो नि त्यो फेरि फिर्ता राख्यो कि है। यहाँतिर हेर्नु जुन बल झिकेको थियो नि त्यो बल फेरि फिर्ता राख्यो कि। अब हेर्ने थर्ड अटेम्पमा 1 2 3 4 5 6वटा छ नि त नि। अब जुन बल झिकेको थियो नि, जस्तै एउटा बल झिक्यो होइन, कति भयो यहाँ 5वटा भयो होइन थर्ड अटेम्पमा। अब फेरि फिर्ता आयो 6वटा भयो नि त नि। टोटल कति, टोटलमा केही इफेक्ट पर्छ त, जे झिक्यो त्यो फिर्ता राख्यो, 16वटा नै बच्छ नि त नि। सो 16मा कति, अब कति बच्यो 6वटा बच्यो होइन। अब यहाँतिर अब हेर्ने क्यालकुलेसन गर्दा कति आउँछ, यहाँ यति आउँछ कि है क्यालकुलेसन गर्दा। अनि यसलाई काट्न जस काटेर एन्सर आउँछ भने काटेर जस एन्सर काटेर अझै काट्न मिल्छ भने काट्नुहोस्, अब काट्न मिलेन भने जस यतिकै छोड्ने। अनि एन्सर त्यहाँ तपाईँले क्याममा चाहिँ नि एउटा बक्स दिएको हुन्छ, त्यहाँतिर एन्सर मात्रै लेख्नुहोस्, यो प्रोसेस देखाउनु पर्दैन, यो मैले बुझाउनलाई मात्रै गरेको है। यस्तो हुन्छ है विथ रिप्लेसमेन्ट। अनि विथ रिप्लेसमेन्ट अनि विदाउट रिप्लेसमेन्टको एउटा फर्मुला चाहिँ नि म कुरा गर्छु है। जस्तै यहाँतिर छ नि प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी होइन, इक्वल टु प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी स्ल्यास ए छ नि। यो के को हो भन्दा होइन, जस्तै यहाँतिर हेर्नुहोस् है, इन्टरसेक्सन इक्वल टु एन्ड है। इन्टरसेक्सनको साथै एन्ड पनि लेख्न सक्छ है, एन्डको साथै इन्टरसेक्सन जे नि आउन सक्छ, जे नि लेख्न सक्छ है फर्मुला। योलाई इन्टरसेक्सन भनेको नै अब कमन भन्न त्यस्तै कुरा गरेको छ है यहाँतिर जस अब होइन
त्यहाँतिर चाहिँ भेन डायग्राममा सो गर्दा चाहिँ नि यो जस्ट इन्टरसेक्सन होइन यसरी यो युज हुन्छ क्या हाम्रो जस्तै है जस्तै यहाँतिर यसरी कमन आएको छ नि त नि यो एबीमा है यो पार्ट यसरी है। अब यहाँतिर हेर्ने यो यतिकै यसलाई यहाँ छोडौँ यो नबुझौँ है बेकारमा त्यो कन्फ्युज मात्र हुन्छ। जस्तै प्रोबेबिलिटी अफ होइन अब होइन यो चाहिँ नि के को हो भन्दा यो चाहिँ नि के को हो भन्दा यो चाहिँ नि डिपेन्डेन्टको हो क्या डिपेन्डेन्ट भनेको के भने विदाउट रिप्लेसमेन्ट है विदाउट रिप्लेसमेन्ट यो चाहिँ नि विदाउट रिप्लेसमेन्टको फर्मुला है। अब चाहिँ नि होइन विथ रिप्लेसमेन्टको फर्मुला हेर्ने के प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी होइन इक्वल टु प्रोबेबिलिटी अफ ए होइन। अब के हुन्छ भनेपछि जुन यो के अरे विथ रिप्लेसमेन्ट होइन विथ रिप्लेसमेन्ट होइन यो भनेको के भने इन्डिपेन्डेन्ट हो क्या इन्डिपेन्डेन्ट है। यसको केसमा चाहिँ के हुन्छ भनेपछि यसको केसमा चाहिँ नि होइन यसको केसमा चाहिँ के हुन्छ भने यो जुन छ नि प्रोबेबिलिटी अफ बी स्ल्यास ए छ नि प्रोबेबिलिटी अफ बी स्ल्यास ए चाहिँ नि के इक्वल टु के हुन्छ प्रोबेबिलिटी अफ बी हुन्छ। किन हुन्छ भनेपछि यो बी स्ल्यास ए भनेको के हो भनेपछि जुन मैले तपाईँलाई अघि भनेको थिएँ नि यहाँ के अरे कता गयो जुन मैले तपाईँलाई अघि भनेको थिएँ नि यहाँतिर बी स्ल्यास ए भनेको कस्तो भनेपछि जस्तै यहाँ R/R1 दिएको R2/R1 दिएको छ नि यो भनेको के भनेपछि यो जुन R2 इभेन्ट हुनेछ नि त्यो डिपेन्ड एमा छ भन्न खोजेको है। अनि R3/R1 एन्ड R2 भनेको के भने R3 चाहिँ नि होइन R3 को जुन एन्सर प्रोबेबिलिटी आउने चान्सेसको त्यो छ नि त्यो चाहिँ नि केमा डिपेन्ड छ R1 अनि R2 मा डिपेन्ड छ के। सो यो भन्न खोजेको है यसले यो मात्र भन्न खोजेको है स्ल्यासले है यहाँतिर। अब हेर्नुहोस् है अब जस्ट प्रोबेबिलिटी अफ बी यो भनेको के हो भनेपछि होइन मिनिङ होइन जस्तै होइन प्रोबेबिलिटी अफ होइन जस्तै ए भएको छ होइन प्रोबेबिलिटी अफ बी हुनलाई चाहिँ नि एमा डिपेन्ड भएको छ कि है कसरी डिपेन्ड भएको छ मैले तपाईँलाई यहाँ नै भने यहाँ एन्सर भनेछु कि के अरे विदाउट रिप्लेसमेन्टको म एक्जाम्पलमा भनिसकेको छु तपाईँले त्यो हेर्न सक्नुहुन्छ त्यो भिडियो है। जस्ट प्रोबेबिलिटी अफ बी स्ल्यास ए भनेको के भने प्रोबेबिलिटी अफ बी चाहिँ नि एमा डिपेन्ड गर्छ बी चाहिँ नि एमा डिपेन्ड गर्छ कि त्यो भन्न खोजेको हो कि। अब बीमा बी चाहिँ नि एमा डिपेन्ड गर्यो भने के हुन्छ भने यो भनेको यो भनेको होइन इन्डिपेन्डेन्ट हो त होइन नि त नि है किनभने डिपेन्ड हुनु परेको छ। सो द्याट्स वाइ यसलाई डिपेन्डेन्ट भनेछ होइन यसमा होइन यो भनेको कस्तो विदाउट रिप्लेसमेन्ट क्या विदाउट रिप्लेसमेन्ट है। अब यही कुरा होइन के को केसमा इन्डिपेन्डेन्टको केसमा के विथ रिप्लेसमेन्ट क्वेसन आयो भने त्यसमा चाहिँ नि होइन यही कुरा चाहिँ नि इक्वल टु प्रोबेबिलिटी अफ बी हुन्छ किनभने यहाँतिर यस्तो केही कुरा डिपेन्ड हुनु परेको छैन अनि केही कुरा होइन अब झिक्यो अनि त्यो फिर्ता नराखेको त्यस्तो कुरा चाहिँ नि आउँदैन क्या यहाँतिर है। किन भन्दा यहाँतिर जुन कुरा निकालेको थियो त्यो कुरा फिर्ता राख्यो होइन इभेन्ट एमा जस्तै इभेन्ट बीमा यो मैले अगाडि एक्जाम्पल दिएको थिएँ नि अनि इभेन्ट टूमा जे झिकेको थियो त्यो फिर्ता राख्यो है अनि यहाँतिर होइन जस्तै होइन इभेन्ट सीमा जे झिकेको थियो त्यो फिर्ता राख्यो भने पनि केही असर पर्यो केही असर परेन नि त नि है केही असर पर्यो अरे परेन त्यो भनेको असर नपर्नु भनेको नि इन्डिपेन्डेन्ट हो कि इन्डिपेन्डेन्ट है इन्डिपेन्डेन्ट यो चाहिँ नि विथ रिप्लेसमेन्टमा आउँछ विथ रिप्लेसमेन्ट किनभने किन इन्डिपेन्डेन्ट भयो भन्दा किन भन्दै जे कुरा निकालेको थियो त्यो फिर्ता राख्यो अनि त्यसले गर्दा अरूलाई होइन असर परेन त्यो भनेको इन्डिपेन्डेन्ट हो क्या रिप्लेसमेन्ट है यहाँतिर है। सो यहाँतिर के हुन्छ भने फर्मुला के हुन्छ भने अब यो चाहिँ नि यहाँतिर हुन्छ क्या। सो यो चाहिँ नि होइन बी स्ल्यास ए चाहिँ नि होइन विथ रिप्लेसमेन्टको केसमा चाहिँ नि के हुन्छ भने प्रोबेबिलिटी अफ बी हुन्छ कि अनि यो भाइस वर्सा हुन्छ कि भाइस वर्सा भनेको कस्तो भनेपछि इफ होइन डिपेन्डेन्टमा के अब होइन ए पहिला भएको छ भने होइन सो बी चाहिँ नि होइन एमा डिपेन्ड हुन्छ। इफ बी पहिला आएछ भने के बी पहिला आएछ भने होइन अनि के
ए चाहिँ नि हैन केमा डिपेन्ड हुन्छ, बी मा डिपेन्ड हुन्छ के। अनि यहाँ त जे पनि हुन्छ यो पनि भाइस वर्सा भयो भने अगाडि पछाडि यसको त मतलबै भएन नि त नि यहाँतिर है। यहाँ त अब के हुन्छ भनेपछि ए बी हुनालाई हैन ए हुनै पर्छ के अगाडि है, ए हुनालाई बी हुनै पर्छ। तर यहाँतिर हैन जस अगाडि पछाडि हैन एउटै हो। यहाँतिर चाहिँ नि हैन अब के छ भने इन्डिपेन्डेन्टमा अगाडि पछाडि लेख्दा नि एन्सर जे गरे त्यही जस एउटै आउने हो नि त नि यहाँतिर। सो यहाँतिर यसरी लेख्न सक्छ है भाइस वर्सा भनेको त्यो ए अगाडि जे पहिला भयो त्यो फेरि अर्को फेरि ए पहिला भयो भने बी हैन पछि हुन्छ, बी पहिला भयो भने ए पछि हुन्छ। तर केमा यहाँतिर यस्तो छ है, इन्डिपेन्डेन्टको केसमा यस्तो छ, डिपेन्डेन्टको केसमा चाहिँ नि यो चाहिँ नि डिपेन्डेन्टको केसमा यस्तो, डिपेन्डेन्टको केसमा यस्तो छ, इन्डिपेन्डेन्टको केसमा यस्तो छ है। यसरी नै हैन एबिसी अनि हैन एबी हैन इन्टरसेक्सन सी हैन यस्तो गरेर एन्ड सो अन जति पनि इभेन्ट सोध्न सक्छ क्या यहाँतिर, जति पनि केस दिन सक्छ, जति पनि सिचुएसन आउन सक्छ। अनि यसरी नै हैन एन्ड सो अन है यहाँतिर बी के अरे बी स्ल्यास ए एन्ड बी यसरी आउन सक्छ कि जति सोध्न सक्छ। यहाँतिर नि ए एन्ड बी एन्ड सी डी एफ जी एच यसरी सोध्छ। अनि ए इन्टु बी इन्टु सी इन्टु जतिको सिचुएसन सोध्छ होइन त्यति सिचुएसनलाई हामीले मल्टिप्लाई गर्नुपर्छ है। अब डिपेन्डेन्टमा चाहिँ नि बट होइन त्यहाँतिर होइन डिपेन्डेन्टमा चाहिँ नि होइन एकअर्कामाथि डिपेन्डेन्ट हुन्छ। सो असर पर्दै जान्छ होइन है, असर पर्दै जान्छ, घट्दै जान्छ होइन। जस्तै यहाँतिर घट्दै गएको थियो नि, यहाँतिर असर पर्दै गएको थियो नि त नि, घट्दै गएको भन्नुभन्दा पनि के भन्न खोजेको भने असर पर्दै गएको छ क्या यहाँतिर है। जस होइन डिपेन्डेन्टमा घट्दै जस्तै यो एक्जाम्पलमा घट्दै गएको छ नि 16 15 14 6 5 4 भन्दै गएको छ होइन यहाँतिर। अब तर इन्डिपेन्डेन्टमा त्यस्तो हुँदैन के है, असर पर्दैन है। सो यसरी नै गर्ने है यहाँतिर। सो इन्टु गरिदिने यसरी नै है सल्भ गर्ने कि है। यो चाहिँ नि हैन यो चाहिँ नि हो कि तपाईँले बुझ्नु भएको होला है। यसरी नै हैन यसरी नै अब जस बी स्ल्यास जतिको नि सोध्न सक्छ कि यो हो कि यो कन्सेप्टलाई चाहिँ नि यहाँ युज गर्नुहोस् है। हो कि तपाईँले अलिकति लजिक लाउनुहोस् है यहाँतिर। यो जस यो विथ रिप्लेसमेन्ट अनि विदाउट रिप्लेसमेन्टमा के कसो हुन्छ भनेर है त्यस्तो छ। अनि हो कि तपाईँले बुझ्नु भएको होला है। यो भनेको नि बुझ्नु भयो होला नि त नि, यो भनेको प्रोबेबिलिटी अफ हैन बी डिभाइडेड बाई ए हो क्या है, यही कुरा हो कि। किन भन्दा बी चाहिँ नि ए मा डिपेन्ड छ कि, बी लाई के सँग कम्पेयर गरेछ ए सँग कम्पेयर गरेर यसको एन्सर निकालेको छ कि है। अब तपाईँले अब यसरी नै छ है यहाँतिर। हो कि तपाईँले बुझ्नु भयो होला। अनि यही कुरालाई हैन अब जस्तै प्रोबेबिलिटी अफ हैन ए इन्टरसेक्सन बी प्रोबेबिलिटी अफ ए इक्वल टु प्रोबेबिलिटी अफ बी हैन प्रोबेबिलिटी अफ ए हैन। तपाईले अब हैन यहाँ अब जे यहाँतिर हैन यसरी राखेर हैन कुनै एउटा कुरा दिन हैन तपाईले। अनि हैन कुनै कुरा जस एउटा कुरा दिन जस्तै यो फाइन्ड गर भने तीनटाको थाहा छ भने हैन यही फर्मुला सेम फर्मुला त युज भएको छ नि त नि। यो जस्तै डिपेन्डेन्टको भन्दैछु है, यो चाहिँ नि डिपेन्डेन्टकोमा भन्दैछु, डिपेन्डेन्टको केसमा भन्दैछु। यो फर्मुला सेम यही फर्मुला त हो नि त नि, यसलाई यताउता गरेको मात्रै त हो नि है यहाँतिर। हो कि तपाईले बुझ्नु भएको होला है यहाँतिर यसरी छ। अनि जस्तै यो फर्मुला ए इन्टरसेक्सन बी, यो फर्मुलामा अब जे तीनटाको यसको यो थाहा छैन भने तीनटाको थाहा छ भने जस हामीले फाइन्ड गर्न सक्छ। यस्तो तीनटाको एउटाको थाहा छैन तीनटाको थाहा छ भने फाइन्ड गर्न सक्छ। जस्तै यही फर्मुला के भन्छ भने हैन यो उता जान्छ है प्रोबेबिलिटी अफ हैन जस्तै यही फर्मुला के भन्छ नि प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी छ नि, यही फर्मुला के भन्छ नि प्रोबेबिलिटी अफ हैन यो भनेको के हो प्रोबेबिलिटी अफ ए बी स्ल्यास ए हुन्छ नि। अब यो प्रोबेबिलिटी अफ ए यता गयो हैन। अब प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी इक्वल टु प्रोबेबिलिटी अफ ए इन्टु प्रोबेबिलिटी अफ बी स्ल्यास ए। यो अब यो के अरे सरी डिपेन्डेन्टको फर्मुला भयो नि त नि यो है। यसरी हुन्छ क्या। हो कि तपाईँले यो फर्मुला बुझ्नु भयो होला। यो मैले जस्ट फर्मुला बुझाउनलाई तपाईँलाई गर्यो।
जस्ट तपाईँले जस्ट यो फर्मुला के कसो हुन्छ कन्सेप्ट बुझ्नुहोस् अनि यो विथ रिप्लेसमेन्ट अनि विदाउट रिप्लेसमेन्टमा गर्नुहोस्। अनि यहाँतिर होइन यसको सट्टा जे पनि आउन सक्छ, यो के अरे बलको सट्टा कार्ड आउन सक्छ, कार्डको लुडो जेको पनि अब होइन जेको पनि अब सोध्न सक्छ कि है प्रोबेबिलिटी। तर तपाईँले यो कन्सेप्ट युज गर्नु भने तपाईँले सल्भ गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच।